विश्व प्रसिद्ध आरोही निर्मल पूर्जा विरुद्ध यौन दुर्व्यवहारको मिस फिनल्यान्ड 2013 र एक अमेरिकी डाक्टरको यस्तो आरोप. Hi, I'm Lotta Hintsa. I'm 25 years old and I live in Helsinki, Finland. कृतिमानी आरोही निर्मल पूर्जा अर्थात निम्समाथि विदेशी युवतीहरूले हिमाल आरोहणको क्रममा र त्यसको बारेमा छलफलको क्रममा दुर्व्यवहार गरेको आरोप लगाएका छन्. अमेरिकी अखबार द न्यूयोर्क टाइम्ससँग कुरा गर्दै पूर्व मिस फिनल्यान्ड लोता हिन्सले गत वर्ष सन् 2023 मार्च 30 तारिकमा काठमाडौँ आएको बेलामा एक होटलमा पूर्जाले उनीमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्. त्यस्तै सोही समाचारमा अर्की एक अमेरिकी डाक्टरले पनि निम्सले पाकिस्तानको केटु हिमाल आरोहणका क्रममा उनीमाथि दुर्व्यवहार गरेको आरोप पनि लगाएकी छिन्. यही जेठ 18 गते शुक्रबार प्रकाशित भएका यी यौन दुर्व्यवहारको समाचारप्रति निम्सले आफ्नो इन्स्टाग्राम निम्सदाईको स्टोरीमा एक अङ्ग्रेजी पोस्ट हाल्दै आफूले कुनै पनि गल्ती नगरेको बताएका छन्. उनले टाइम्समा प्रकाशित ती सबै दावीहरू झुटो भएको पनि बताएका छन्. सो समाचार प्रकाशित गर्नुभन्दा अगाडि टाइम्सले निम्सलाई आफ्नो पत्रिकामा अन्तर्वार्ताको लागि प्रस्ताव गरेको तर उनले सो प्रस्ताव अस्वीकार गरेको भनेर लेखेको भए पनि निम्सले आफ्नो भनाइमा भने सो कुरा पनि झुटो भएको दावी गरेका छन्. उनले सो पत्रिकालाई यसअघि नै आफूमाथि लगाइएको आरोप साँचो नभएको भन्दै प्रमाण दिँदा समेत सो पत्रिकाले सबै कुरा प्रकाशित नगरेर एकतर्फी कुरा मात्रै प्रकाशित गरेको गुनासो पनि गरेका छन्. उनले टाइम्समा प्रकाशित धेरै तथ्यहरू गलत भएको बताए पनि मार्च 30 लोट्टा हिन्ससँग भेटेको कुरालाई पनि अस्वीकार गरेका छैनन्. त्यस्तै निर्मल पूर्जाले कानुनी उपचारको लागि के गर्न सकिन्छ भनेर छलफल गर्दै गरेको भनेर अङ्ग्रेजीमा लेखेको भनाइलाई मैले बुझे अनुसार नेपाली भाषामा उल्टा पनि गरेको छु. सो उल्था प्रस्तुत गर्नुभन्दा अगाडि उनीमाथि लागेको आरोपको विस्तृत विवरण प्रस्तुत गर्नेछु अनि त्यसपछि बल्ल मैले निर्मल पूर्जाले दिएको जवाफको अङ्ग्रेजी भनाएको नेपाली उल्था यो भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु. सबभन्दा पहिला उनीमाथि लागेको आरोपको विस्तृत विवरण. मिस फिनल्यान्ड भएर मिस युनिभर्स 2013 फिनल्यान्डको प्रतिनिधित्व गरेकी लोता हिन्सा एक पर्वतारोही पनि हुन्. हिन्साले आफ्नो पर्वतारोहण अनुभवलाई समेटेर सन् 2023 अन्तिम महिना डिसेम्बरमा एक पुस्तकको सहलेखन गरेकी थिइन्. फिनिस भाषामा प्रकाशित भएको पुस्तक द माउन्टेन अफ माई लाइफ 2 उनले त्यही वर्ष उनी नेपाल पुग्दा घटेको एउटा नमिठो घटना पनि समावेश गरेकी छिन्. पुस्तकमा नाम उल्लेख नगरी एकजना चर्चित पर्वतारोहीले उनी विरुद्ध यौन दुर्व्यवहार गरेको भनेर लेखेकी थिइन्. यसरी पुस्तकमा नाम उल्लेख नगरे पनि अहिले न्युयोर्क टाइम्स पत्रिकालाई भने उनले ती व्यक्ति निम्स अर्थात् निर्मल पूर्जा भएको बताउँदै उनले आफ्नो सहमति बिना नै उनी विरुद्ध यौन दुर्व्यवहार गरेको बताएकी छिन्. यही जेठ 18 गते शुक्रबारको न्युयोर्क टाइम्समा प्रकाशित रिपोर्टमा हिन्सले निम्ससँग काठमाडौँस्थित एक होटलको कोठाभित्र केसम्म भएको थियो भन्ने सम्पूर्ण विवरण खुलाएकी छिन्. उनले भनेअनुसार हिन्सले नेपाल भ्रमणमा सहयोग गर्नको लागि पूर्जासँग सम्पर्क गरेकी थिइन्. त्यसको लागि पूर्जाले भेटेर नै सबै कुरा गर्ने भन्दै होटलको लबीमा कफी खानको लागि निम्ता गरेका थिए. तर जब हिन्सा होटलमा पुगिन् उनले लबीमा सबैले आफूलाई देख्ने र चिन्ने भएको हुनाले लबीको सट्टा होटलको कोठामा नै कफी पिउन प्रस्ताव गरेका थिए. होटलको कोठामा पुगेपछि निम्सले उनलाई जबरजस्ती चुम्बन गरेको र उनको लुगा खोल्न थालेको बताएकी छिन्. टाइम्सलाई त्यस दिनको घटनाको वर्णन गर्दै उनले भनेकी छिन्, मैले सहमति नदिँदा नदिँदै उसले मेरो कपडा खोल्न थाल्यो. म अवाक भएकै थिएँ, मेरो होस हवास नै उडेको थियो. स्कर्ट समेत खोलिसकेपछि मैले आफू महिनावारी भएको भनेर भन्दा पनि ऊ रोकिँदै रोकिएन र एकैचोटि मेरो गोप्य अङ्गसम्म हात पुर्यायो. त्यसबेला भो भन्नुको कुनै मतलब नै थिएन भन्दै उनले सुरुमा प्रतिकार गर्न पनि उनी डराएको बताएकी छिन्. एउटा ब्रिटिस सेनामा प्रशिक्षित भएको र अत्यन्त बलियो व्यक्ति भएको हुनाले पनि उनलाई प्रतिकार गर्ने आँट नआएको उनले बताएकी छिन्. डरले अवाक र चल्नै नसक्ने बनेकी उनले त्यस्तो नगर्न भने भनिरहेकी थिइन्. सबै कपडा खोलेर ब्रा खोल्न खोज्दा भने उनले प्रतिकार गरेकी थिइन्. यसरी उनले निरन्तर अस्वीकार गर्दै प्रतिकार गरिरहँदा अन्त्यमा निम्स एकदमै रिसाएको उनले बताएकी छिन्. त्यसपछि निम्सले आफैले आफैलाई आत्मसन्तुष्टि लिएको र उनी नुहाउन बाथरुम गएको बेलामा उनले लुगा लगाएकी थिइन्. यसरी लुगा लगाएर निम्ससँगै होटल कोठाबाट बाहिर निस्केपछि निम्सले त्यसअघि केही पनि नभएको जस्तो व्यवहार गरेको बताएकी छिन्.
हिन्सले त्यसपछि निम्ससँग व्यवहार नगरेको र अरूकै सहयोगमा पर्वतारोहण यात्रामा निस्केको उनले उल्लेख गरेकी छिन्। We're 3 minutes short of my last interval because we have traffic jam. Hi. Hello. सामाजिक सञ्जाल टिकटकमा हिन्सको नामको एउटा एकाउन्टमा उक्त घटना भएको दिन अर्थात् मार्च 30, 2023 उनले काठमाडौँमा खिचेका फोटो र भिडियोहरू सेयर गरेकी छिन्। त्यसपछिका करिब 2 हप्ता उनी नेपालमा नै बिताएको देखिन्छ अनि त्यसपछि उनी फर्केको हुन सक्ने उनले सेयर गरेका भिडियोहरूबाट बुझ्न सकिन्छ। यसरी एक आरोहीसँग पूर्व सुन्दरी प्रतियोगिता विजेताको यस्तो आरोपपछि न्युयोर्क टाइम्सले उनीमाथि लागेको आरोपको बारेमा प्रश्न गर्दा निर्मल पूर्जाले अन्तर्वार्ता दिन अस्वीकार गरेको भन्दै लेखेको छ। निम्सले उनका वकिल फिलिप केली मार्फत एउटा लिखित जवाफ भने पठाएका रहेछन् जसमा सो घटना सत्य नभएको र एकदमै अपमानजनक भएको बताइएको भनेर लेखिएको छ। निम्सको बारेमा यति मात्र नभएर अमेरिकाको क्यालिफोर्निया निवासी डाक्टर अप्रिल लियोनार्डोले पनि अर्को यौन दुर्व्यवहारको आरोप लगाएकी छिन्। उनले त होटलमा नभएर हिमाल आरोहणकै क्रममा पूर्जाले उनी विरुद्ध यौन दुर्व्यवहार गरेको र पटक पटक यौन सम्पर्कको प्रस्ताव गर्नुको साथसाथै उनको अनुमति बिना पटक पटक तानेर चुम्बन समेत गरेको भन्ने आरोप लगाएकी छिन्। पूर्जाको सो व्यवहारले अत्यन्त विक्षिप्त भएकी लियोनार्डोले आफ्ना बाबुसँग पनि यस्तो दुर्व्यवहार भएको कुरा मेसेज गरेकी थिइन्। न्युयोर्क टाइम्सका संवाददाताले सो मेसेज आफूले हेरेको पनि उल्लेख गरेका छन्। निर्मल पूर्जा पाकिस्तानमा रहेको विश्वको दोस्रो सर्वोच्च शिखर केटु हिमाल चढ्ने क्रममा विश्व कीर्तिमान कायम गरेका पर्वतारोही हुन्। उनले डाक्टर लियोनार्डो सहितको टोलीलाई सोही हिमाल चढ्ने बेलामा गाइड गरेका थिए। त्यसरी हिमाल आरोहणका क्रममा आफू विरुद्ध दुर्व्यवहार हुँदा अत्यन्त गाह्रो भएको भन्दै त्यस्तो विकट आरोहणको क्रममा गाइडसँग प्रतिकार गर्दा झन ठूलो जोखिम हुने अत्यन्त कठिन परिस्थितिको आफूले सामना गर्नुपरेको लियोनार्डोको भनाइरहेको छ। हिन्सको आरोप जस्तै लियोनार्डोको आरोपको पनि निम्सका वकिलले भने खण्डन गरेका थिए। In 2017 when I submitted in Everest Lhotse and Makalu in 5 days, you know, I wasn't tired at all. So I felt like, you know, I had so much in the tank. निम्सले एउटा कम्पनी खोलेका छन् हिमाल आरोहीलाई हिमाल चढ्न सहयोग गर्नको लागि भनेर। उनको कम्पनी एलाइट हिमालयन एडभेन्चरले महिलाहरूलाई हिमाल चढ्न प्रोत्साहन गर्ने गरेको कुरा पनि सामाजिक सञ्जालमा गरिएका स्ट्याटसहरूबाट पुष्टि हुन्छ भन्दै टाइम्सले निम्सले कतारका राजपरिवारका सदस्य आसमा थानीदेखि रसियन मोडल भिक्टोरिया बोन्यालाई समेत हिमाल आरोहणको क्रममा गाइड गरेको भनेर लेखेको छ। निम्सको बारेमा बनेको एक डकुमेन्ट्री भिडियो स्ट्रिमिङ प्लेटफर्म नेटफ्लिक्समा रिलिज हुँदा मैले उनको बारेमा एक विस्तृत चर्चा पनि गरेको थिएँ। त्यस्तै हालै उनले सगरमाथा आरोहणका क्रममा त्यहाँको आरोहण सहायक डोरी काटिएको बारेमा रिपोर्ट गरेका थिए। उनको सो रिपोर्ट अनधिकृत र झुठो भन्दै नेपाल सरकारले खण्डन गरेको बारेमा पनि मैले यसअघि चर्चा गरेको थिएँ। त्यसपछि उनले आफ्नो भनाइ साँचो भएको भनेर प्रमाणसहितको भिडियो सामाजिक सञ्जालमा पोस्ट पनि गरेका छन्। When people question my integrity, here is the evidence. हामीले डाँट्यो भन्छ किन डाँट्ने हामीले। यस्तो यौन दुर्व्यवहार सम्बन्धी आरोप लागेका निम्स अर्थात् निर्मल पूर्जाले अङ्ग्रेजीमा लेखेको स्पष्टीकरणको मैले बुझे अनुसारको नेपाली उल्टा यस्तो रहेको छ। उनी लेख्छन्, ममाथि जघन्य आरोप लगाउँदै एउटा कथा प्रकाशित भएको छ जुन कुरा निम्सले स्पष्ट रूपमा अस्वीकार गर्दछ। ती मानहानि गर्ने उद्देश्यका झुटा आरोपहरू हुन्। सो पत्रिकाले निम्सलाई आरोपको विस्तृत विवरण दिएपछि उनीहरूसँग राम्रो विश्वासको साथ कुरा गरेको थियो। उसले आफ्नो तर्फबाट र प्रत्यक्षदर्शीहरूको तर्फबाट त्यस्ता कुनै पनि घटना घट्दै नघटेको प्रमाणहरू पनि दिएको थियो। अन्तर्वार्ता दिन अस्वीकार गरेको भन्ने कुरा साँचो होइन। सो लेखमा अत्यन्त झुटहरू प्रस्तुत गरिएका छन् भने कतिपय तथ्यहरू प्रस्तुत गरिएकै छैन। जस्तै कि निम्सले मार्च 30 तारिकको दिन कुन कुन समय कहाँ कहाँ गएको थियो भन्ने बारेमा एकदम विस्तृत समयरेखा समेत दिएको थियो। सो समयरेखाले प्रष्ट हुने थियो कि त्यस दिन आरोप लगाएको जस्तो घटना हुन सम्भव नै थिएन भन्ने। अनि थप त्यो समाचारले धेरै प्रत्यक्षदर्शीहरूले दिएको मुख्य विवरण पनि प्रकाशित गरेको छैन जसले त्यस्तो घटना घटेकै थिएन भन्ने कुरा प्रष्टै बुझिन्थ्यो।
सो आर्टिकलले एक दर्जन भन्दा बढी प्रत्यक्षदर्शीहरूले भनेको सबै कुरा व्यवस्था गरेको छ। त्यसको सट्टा केही थोरै प्रत्यक्षदर्शीले भनेको विवरणमा महत्वपूर्ण कुरालाई व्यवस्था गर्दै छोटो छोटो विवरण मात्रै प्रकाशित गरेको छ। त्यस्तै सो पत्रिकाले निम्सले रेकर्डको लागि भनेर दिएको पूरै वक्तव्य समेत प्रकाशित गर्न मानेन र पटक पटक प्रत्यक्षदर्शी र उनीहरूको उल्थाकारहरूसँग अन्तर्वार्ता लिन गरिएको अनुरोध पनि अस्वीकार गर्यो। निम्सले यो कुरालाई अत्यन्त गम्भीरताका साथ लिनुको साथै सत्यता पक्कै पनि बाहिर आउनेछ र न्याय प्राप्त हुनेछ भन्नेमा पूर्ण विश्वास गरेको छ। अहिले ऊ कानुनी उपचारको सम्भावनाहरूलाई मूल्याङ्कन गर्दैछ। यो थियो आफूमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि निर्मल पूर्जा अर्थात् निम्सले सामाजिक सञ्जाल मार्फत दिएको अङ्ग्रेजी स्पष्टीकरणको अनौपचारिक नेपाली उल्था। अहिले म हाम्रो सानेदाई सँग साउथमा छु। हि इज द म्यान हु हैज क्लाइम्ब 42,000 मिटर पिक, यु नो, लेजेन्ड दाई। हामी दुईजना मात्रै समिट प्लान हाम्रो टिम। विश्व प्रसिद्ध आरोही निर्मल पूर्जामाथि लागेका यी अत्यन्त दुःख लाग्दा यौन दुर्व्यवहारको आरोपहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? के निर्मल पूर्जाले त्यस्तो यौन दुर्व्यवहार गरेकै होला नि त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।